उनले दान गरेको सम्पत्ति अब त्यो राज्यको खाएको कुरा फिर्ता गर्छु भन्ने कति ठुलो भयो उनको पुर्ख्यौली सम्पत्ति के कस्तो थियो अरू नेताहरूको पनि त्यही हो प्रचण्डको मात्रै होइन ओलीजीकै भोट पनि उहाँलाई चाहिँ दमकमै उक्सा पनि उहाँको 20% भोट सायद पैसा नभइकन आउला अरू भोट त जम्मै पैसैमा आउने हो राप्रबाट ल्याउने भोटदेखि लिएर काङ्ग्रेसबाट ल्याउने भोटदेखि र आफ्नै पार्टीका अलिक परका समर्थकलाई ल्याउने कुरोमा त्यहाँ पनि त्यत्तिकै खर्च गरिन्छ भने चाहिँ अब अरू शेरबहादुर लगायत सबैमा चाहिँ पार्टी नेताहरूले पैसा खर्च गरे भने किन त्यो तलदेखि संस्कारै त्यही बनाएको छ अनि माधवमा चाहिँ जिन्दगीभरमा चाहिँ पार्टी अध्यक्ष भइरहने चाहने सोचको मान्छे हो भन्ने कुरो ओलीलाई थाहा थियो र त्यस्तैमा चाहिँ माधवको काखमा ओली हुर्क्या हो र माधवकै जिन्दगीभर नेता भइरहने संस्कार ओलीले पनि समात्या हो किन माधवकै संस्कार समात्या छोड्नुपर्छ अरूहरूलाई पनि पालो गर्नुपर्छ दुई वर्ष पछाडि दुई ट्रम्प अथवा एक ट्रम्प पछाडि अर्कोलाई अध्यक्ष बनाउनुपर्छ भने माधवको चिन्तन छैन त्यही चिन्तन नभएकै चिन्तन चाहिँ ओलीले पनि समात्या माधवकै चिन्तन समात्या हो भन्छ अब यस्तो साथी पनि मैले ल्याएको छु भन्ने मसँगै छ भन्ने कुरो ओलीले थाहा थियो प्रचण्ड वामदेवकै बारेमा थाहा थियो हाम्रो नागरिकता दिने जस्तो पहिले राजतन्त्रकै बेलामा 2019 सालदेखि नै नागरिकताको सवालमा हामी बडो कन्जर्भेटिभ थियौँ त्यो कन्जर्भेटिभ भनेको के हो भने दक्षिणको इन्क्रोचमेन्टबाट त्यसलाई बचाउनु छ भन्ने कुरो त्यतिखेर लागेको थियो त्यो राष्ट्रवादी कुरो थियो अब अहिलेमा चाहिँ नेताहरू अब के लागेको छ भने नेपालका मधेसी जनसमुदायले इन्डियाका चाहिँ विवाह गरेर ल्याउने कुरो चाहिँ इन्डियाकै एउटा जिल्लाबाट सहसराबाट चाहिँ मुजफ्फरपुर गए जस्तो गरी त्यही सहजता पाउनुपर्छ भन्ने मधेसीहरूको मागलाई पुरा गर्ने र त्यो मागलाई पुरा गर्न हुन्थ्यो भारतीयहरूको सत्ताको इन्ट्रेस्टमेन्ट पुरा हुने खालको यो विधेयक छ 17 चोटि प्रधानमन्त्रीको निम्ति पहिले त अन्तरिम पिरियडमा लडाए तर उनी प्रधानमन्त्री भन्न सकेनन् सायद काङ्ग्रेसमा प्रधानमन्त्री एकचोटि रामचन्द्र बन्या भए स्थिति काङ्ग्रेसकै स्थिति अलिक फरक हुन सक्थ्यो त्यो बिहाबारीको सजिलोको नाममा मधेसी नेताहरूलाई खुसी पार्ने नाउँमा नेपालको राष्ट्रियतालाई खुम्चाउने काम भएको छ यो विधेयक पनि यो राष्ट्रपतिले ठिक गर्नुभयो अब संविधानै मिच्ने ठाउँमा पुगेपछि अब देश भङ्ग भएर उहाँलाई अदालत टिपेर सडकमा पुऱ्याउ मलाई अहिले पनि के लाग्छ भने ओलीजीले अब वास्तवमा हिजो मैले गल्ती गरेँ मेरै साथीहरूलाई मैले हटाएँ मा चाहिँ मैले नै बनाएको संविधान भन्ने कुल्चिने काम मैले गरेछु अब म त्यसो गर्दिनँ साथीहरू अब एकजुट हुँ भनेर अगाडि आउने हो भने साथी स्थिति एकजुट भन्न सक्छ दर्शकवृन्द नमस्कार चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ हामी चुरो कुरोको यो विशेष अङ्कमा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ र आजको चुरो कुरोमा हामी नेपाली राजनीतिको घरेलु राजनीतिमा देखिएका उतार चढाव आउँदो निर्वाचन नागरिकता विधेयक सँगसँगै अन्तर्राष्ट्रिय राजनीतिक अवस्थामा जियोपोलिटिकल्ली नेपालको अवस्थामा केन्द्रित भएर संवाद गर्नेछौँ यति बेला नेपालको राजनीतिमा अनेक किसिमका उतार चढावहरू देखिएका छन् यही माझ आज मात्रै नेपाली राजनीतिका एकजना सैद्धान्तिक नेताका रूपमा परिचित सिद्धान्तकार चिन्तक समाजवादी नेता भनेर चिनिएका र पार्टीभन्दा पनि माथि उठेका पार्टीकै गल्तीमा पनि आलोचना गर्न पछि नपर्ने र कहिले पनि सांसदभन्दा माथि सार्वजनिक पद धारण नगरेका प्रदीप गिरीको निधन भएको छ कार्यक्रम चुरो कुरो मार्फत चिन्तक तथा राजनीतिक नेता प्रदीप गिरीप्रति म मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछौँ र आजको यो कार्यक्रममा उहाँकै सहकर्मी समकालीन व्यक्तित्व हुनुहुन्छ पूर्व मन्त्री वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाली प्रदीप गिरीका बारेमा केही कुरा उहाँसँग हामी जान्नेछौँ र समसामयिक राजनीतिमा राधाकृष्ण मैनालीसँग हामी आजको चुरो कुरोमा चुरो कुरो निकाल्ने प्रयास गर्नेछौँ सबभन्दा पहिले म पूर्व मन्त्री एवं वामपन्थी नेता राधाकृष्ण मैनालीलाई चुरो कुरोमा स्वागत गर्छु यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत धन्यवाद धन्यवाद फेरि यहाँसँग भेट भयो आज मात्रै तपाईँहरूकै सहकर्मी भनौँ कुनै बेला संसदमा तपाईँहरू साथीको हिसाबले एउटै संसदमा पनि काम गर्नुभयो होला भन्ने मेरो अनुमान छ त्यस्ता व्यक्ति पार्टीको राजनीतिभन्दा अलि माथि उठेको जस्तो लाग्थ्यो मलाई प्रदीप गिरी उहाँका अभिव्यक्तिहरू पार्टी र पार्टी नेतृत्वकै आलोचना पनि गर्न पछि नपर्ने काङ्ग्रेस कम्युनिस्ट सबै पार्टीका नेता कार्यकर्ताले सम्मान गर्ने सम्मानित व्यक्तित्वको रूपमा प्रदीप गिरीलाई म आफूले चिन्छु त्यस्ता व्यक्तिको आज निधन भएको छ यो धरती छोडेर जानुभएको छ उहाँप्रति हामी श्रद्धाञ्जली गर्छौँ तपाईँले चाहिँ प्रदीप गिरीलाई कसरी सम्झिनुहुन्छ मैले यहाँबाट सुरु गरेँ ठिकै कुरो गर्नुभयो सबभन्दा पहिले त म प्रदीप गिरीप्रति शिर झुकाएर चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु म उहाँलाई त्यति धेरै पर त होइन पञ्चायतकालको अन्तिम बेलादेखि म उहाँलाई चिन्छु अनि
अब पछि 46 सालको जनआन्दोलनमा म वामपन्थी वाम मोर्चाको कार्यवाहक अध्यक्ष भूमिगत अनि जम्मै वाम नेताहरू र नेपाली कांग्रेसका नेताहरू गिरफ्तार थिए त्यतिखेर विभिन्न समाचार संयोजन गर्ने कार्यक्रम संयोजन गर्नुपर्ने वाम मोर्चाको कार्यवाहक अध्यक्ष म भएको बेलामा संचार मिडियामा सहयोग गर्न उहाँको चाहिँ साथी भारती सिलवाल र प्रदीप गिरीको ठुलो भूमिका थियो उहाँहरूले मलाई रात्रि राति विभिन्न ठाउँमा लान्थे विभिन्न अन्तर्राष्ट्रिय मिडियासँग सम्पर्क गराउँथे अनि त्यसो गरेर 46 सालको आन्दोलनलाई प्रचारात्मक रूप दिन बाह्य रूप दिनमा उहाँहरूको ठुलो भूमिका थियो त्यसमा पनि प्रदीपजीकै भूमिका हो जहाँसम्म उहाँको क्षमताको कुरो भने उहाँ नेपाली काङ्ग्रेसको एउटा चुरो चाहिँ जस्तो पहिले सहित सिद्धान्तकार पहिले भनिने बिपी पछाडिको सिद्धान्तकार भन्दा सिके प्रसाईलाई भनिन्थ्यो अब सिके प्रसाईको चाहिँ सिद्धान्त भनेको ग्रामीण क्षेत्रमा कसरी काङ्ग्रेसको आइडियोलोजीलाई समाजवादी आइडियोलोजीलाई लैजाउँ भन्ने बारेमा सिके प्रसाईको ज्ञान र बुद्धि थियो भने अब प्रदीप गिरीको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा मान्छे समाजवादी क्याम्प भनेको के हो समाजवादी चिन्तन भनेको के हो त्यसमा नेपाली काङ्ग्रेसको समाजवाद के हो र बिपीले के भन्नुहुन्थ्यो यो बारेमा एउटा आधिकारिक व्यक्तित्व भनेकै प्रदीप गिरी हो म चाहिँ प्रदीप गिरी पहिले बिपीसँग पनि लामो समयसँग बस्नुभयो भरे मैले सुन्या प्रदीप गिरी बिपीसँग बस्दाखेरि पछि एकचोटि अनमेल पनि भयो म चाहिँ झगडा पनि भयो भनेर भन्ने सुन्या हो म चाहिँ त्यो त पछि धेरै साथीहरूले त्यसलाई विवेचना गर्ला र त्यति हुँदाहुँदै पनि बिपीको सिद्धान्त समाजवादको व्याख्या गर्ने आधिकारिक व्यक्तित्वको रूपमा म चाहिँ नेपाली काङ्ग्रेसमा अहिलेसम्म प्रदीप गिरीभन्दा बाहिर अरू कोही मान्छे थिएन उहाँले बिपीले बोलेर विभिन्न युनिभर्सिटीमा विभिन्न टिभी वार्तामा रहेका बिपीका गोप्य अन्तर्वार्ता समेत पनि उहाँले निकालेर बाहिर ल्याउनु भएको छ र बिपीले के भन्नुहुन्थ्यो भन्ने कुरोलाई अगाडि लिएर आउनुभएको छ र बिपीलाई सैद्धान्तिक रूपले अझ माथि उठाउने उहाँ बिपीको अवसान पछाडि बिपी को हो भन्ने चिनाउने कुरोमा पनि प्रदीपजीको ठुलो भूमिका छ त्यति मात्र नभएर नेपाली राजनीतिमा उहाँ मान्छे सदस्य त नेपाली काङ्ग्रेसको हो तर त्यति मात्रै नभएर उहाँ नेपालको हो क्या उहाँ वामपन्थी अहिले पछिल्लोचोटि त उहाँलाई वामपन्थी प्रशिक्षण गर्दा पनि मार्क्सवादको बारेमा बताउन पनि उहाँलाई वाम नेताहरूले बोलाउँथे अनि यतापट्टि काङ्ग्रेसको बारेमा त चाहिँ उहाँलाई नबोलाउने कुरै भएन म चाहिँ काङ्ग्रेसको चाहिँ बारेमा पनि उहाँ चाहिँ परिचित हुँदाहुँदै वामपन्थी पोलिटिक्सको बारेमा पनि उहाँ गम्भीर चिन्तक भएर मार्क्सवादको व्याख्या गर्न भनेपछि उहाँ काङ्ग्रेसको मात्र होइन कम्युनिस्टको पनि नेता हो नेपालकै हो मैले बुझेँ उहाँले चाहिँ राजाको चाहिँ बारेमा व्याख्या गर्नु पर्यो भने प्रदीप गिरीले जतिको राजतन्त्रको बारेमा व्याख्या अरूले गर्दैन थिए उहाँ फेरि यसो व्याख्या गर्दा उहाँ त्यही सोचकै मान्छे हो भन्ने हिसाबले व्याख्या गर्ने के चाहिँ परबाट आलोचनाको रूपले पनि उहाँ वास्तवमा शुद्ध समाजवादी मान्छे तर त्यो जो अब मार्क्सवादको बारेमा व्याख्या गर्दा मार्क्सवादी कार्यकर्ता मार्क्सवादी नेतै हो जस्तो गर्ने हुने गरी उहाँको विश्लेषण आउँथ्यो राम्रो जेमा लाग्नुहुन्थ्यो त्यहाँ डुबेरै गर्ने राजाकै बारेमा नेपालमा राजतन्त्रकै इतिहासकै बारेमा विश्वमा राजतन्त्र कस्तो छ भन्ने बारेमा बताउने हो भने राम्रो राजतन्त्रवादी मान्छे नेता रहेछ प्रदीप गिरी भन्ने छाप दिने गरी बोलाउनु अभिव्यक्त गर्ने बहुमुखी प्रतिभा क्षमता थियो र बहुमुखी प्रतिभा थियो अर्को त्यति मात्रै नभएर उहाँ कहिले पदमा जाने कुरो आकाङ्क्षा राख्नु भएन उहाँले आफूले चाहना नराख्या हो अब त्यो चाहिँ अहिले पनि खुलिया छैन सायद उहाँले कहिले पनि मैले पद पाइनँ भनेर भनेको सुनेको छैन एकपटक मैले सुनेको थिएँ कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदा उहाँलाई मन्त्री बनाउने प्रस्ताव गरेपछि उहाँ चाहिँ नेपाल छोडेर बाहिर जानुभयो अरे किनभने उहाँको जबरजस्ती गरेपछि उहाँलाई हुनै मन थिएन त्यसपछि उहाँ चाहिँ बाहिर जानुभयो त्योबाट छल्नलाई भन्ने चाहिँ यता कता सुन्यो हुनसक्छ त मलाई त थाहा छैन तर उहाँले चाहेको भए सायद मन्त्री हुनु चाहिँ पर्ने हो हुन त काङ्ग्रेसमा के दाउपे त्यो थाहा छैन तर उहाँको स्वभावले उहाँ मन्त्री बन्ने भन्दा पनि मन्त्री भएपछि बदनाम होइन्छ भन्ने कुरोमा उहाँ सचेत हुनुहुन्थ्यो त्यहीबाट मन्त्री नहुने सांसद हुने किन सांसद भए त फोरममा जान पाइयो पार्लियामेन्टको फोरममा गएर आफ्ना कुरा राख्न पाइयो यस अर्थमा चाहिँ उहाँ सांसद हुन चाहिँ जहिले पनि रुचि राख्ने मान्छे हो र सांसदमा सायद मलाई लाग्छ उहाँले काङ्ग्रेसमा पनि उहाँ केन्द्रीय सदस्य भन्दा अर्को पदमा अर्को पदमा पनि जानु भएन यस अर्थमा नेपालको एउटा राम्रो राजनीतिज्ञ राम्रो सिद्धान्तकार अथवा नेपाललाई नेपालीको बनाउने हैसियतको मान्छे हो
त्यस हैसियतको नेता हो सायद उहाँले कांग्रेस को नै कमान्ड गरेको भए पनि कांग्रेस यस्तो हुँदैन थियो अर्को कांग्रेस हुन्थ्यो किन उहाँलाई कमान्ड गर्न त भन्छ सायद मलाई लाग्छ उहाँलाई कांग्रेसकै कमान्ड गर्न दिएको भए जानु पनि हुन्थ्यो होला उहाँलाई कमान्ड गर्ने उहाँलाई कमान्ड गर्न किन दिन्थे किन त्योभन्दा छट्टुहरू त अरू थुप्रै थिए देशमा अनि जसले चिन्तन पनि छैन सङ्गठन आफ्नो पकडमा छ जोसँग पैसा छ उसले कांग्रेस हाँक्ने भयो अरू पार्टीको पनि त्यही हो कांग्रेसको मात्रै होइन एमालेमै पनि जोसँग पैसा छ जोसँग गुट गर्ने क्षमता छ त्यही नेता भएको छ भनेपछि कांग्रेसमा पनि त्यही थियो अब प्रदीपसँग त्यति पैसा पनि थिएन अनि त्यस किसिमले काङ्ग्रेसमा कमान्ड गर्ने हैसियत पनि रहेन त्यस कारण काङ्ग्रेसको केन्द्रीय सदस्यभन्दा माथि साधकी नेताको रूपमा एउटा साधकी नेताको रूपमा सायद नेपालमा धेरै पछिसम्म मूल्याङ्कन भइरहने र उहाँको कुरालाई मान्छेले सम्झिरहने दिन भोलि आउन सक्छन् त्यस कारण एउटा राम्रो नेता नेपालले गुमायो चाहिँ राम्रो नेपालको विश्लेषक नेपाली राजनीतिले गुमायो यो अपरणीय क्षति हो यो अपरणीय क्षति अब त सायद मलाई कसैले कसरी कति पुग्न साथ छैन त्यस कारण म फेरि उहाँलाई नतमस्तक भएर मसँग पनि उहाँको लामो तपाईँसँग कुनै त्यस्तो स्मरण छ मेरो बारेमा म त्यो अघि पनि भने मैले भूमिगत काल हुँदैखेरि उहाँले विभिन्न मिडियामा संसदभित्रको रोचक कुनै लिएर जानु पछि पार्लियामेन्टमा आइसकेपछि पनि मलाई ठ्याक्कै घटना त अहिले म सम्झिनँ तर हाम्रो राम्रो मित्रता थियो र उहाँका लामो लामा पार्लियामेन्टमा उहाँले भाषण गर्ने भनेपछि उहाँले बोल्ने टाइम लिइसकेपछि पार्लियामेन्ट पिन ड्रप साइलेन्स भएर चाहिँ मान्छेले सुन्थे म चाहिँ पहिले मदन भण्डारीको भाषण जसरी सुन्थे मान्छेले पछि गएर मदन भण्डारी पछाडि प्रदीपजीकै भाषणमा चाहिँ पार्लियामेन्टमा सुनिन्थ्यो त्यस कारण मसँग त्यस्ता अहिले मलाई सम्झना छैन अपूर्णीयमा चाहिँ एउटा सम्झना लागेका धेरै कति इस्युहरू थिए अब अलिक पछि धेरै फेरि हामी आज यो बेलामा त सबै याद न अहिले फेरि उहाँलाई चाहिँ नतमस्तक भएर उहाँसँग श्रद्धाञ्जली अर्पण गर्छु र उहाँको साधकीय जीवन उहाँको वैचारिक जीवनले नेपाललाई प्रभावित पारोस् पछिका पिँढीले त्यसलाई बुझेर चाहिँ अगाडि जाउन् यही मेरो सद्भाव र उहाँप्रतिको श्रद्धाञ्जली यो तपाईँले प्रदीप गिरीको बारेमा यो छोटो समयमा संक्षेपीकरणमा जति भन्नुभयो त्यसले हजारौँ किताबमा लेखिने अक्षरहरूको व्याख्या गरिसकेका छौँ एकातिर प्रदीप गिरी त्यस्तो पात्र जुन आज हामीले गुमायौँ अब नेपालले त्यो पात्र पाउन धेरै लामो समय झेल्नुपर्ने अवस्था पनि हुनसक्छ त्यो खड्किने अवस्था पनि हुनसक्छ एकातिर प्रदीप गिरीको यो अवस्था छ अर्कोतिर समकालीन नेताहरूको कुरा गरौँ अब आउने चुनावका लागि मरिहत्ते गरेर लागेका छन् शेरबहादुर देउवालाई सातौँ पटक प्रधानमन्त्री बन्नु छ केपी ओली फेरि बहुमत ल्याएर प्रधानमन्त्री बन्नु छ प्रचण्डलाई अन्तिम इनिङ छ यता नेताहरू चाहिँ पदका लागि मरिहत्ते गरेका छन् प्रदीप गिरी त्यो सन्देश दिएर जानुभएको छ के भन्नुहुन्छ यी पदका लागि मरिहत्ते गर्ने फेरि अब यिनीहरूले पनि त सम्झिनुपर्ने भयो नि यिनको बारेमा पनि व्याख्या गर्नुपर्ने भयो होइन अब अहिलेका नेताहरूले चुनाउ भनेकै पद हो उनले चुनाउ भनेको नयाँ विचार नयाँ सोच ल्याएर जनताको जीवन स्तर उठाउने एउटा सैद्धान्तिक लडाइँ हो भन्ने कुरो सैद्धान्तिक सङ्घर्ष हो भन्ने कुरो कोही पनि मान्दैनन् मान्छन् के हो भने चुनावमा कसरी गठजोड गर्ने अनि चुनावमा सत्तामा जितेपछि ककसले के पद खाने यो पदको बाँडफाँड अहिले देखिने सुरु भएको छ म चाहिँ अब शेरबहादुरजी 80 वर्षको हुन लाग्नुभयो म चाहिँ फेरि व्यक्तिगत रूपले भन्नुहुन्छ शेरबहादुरजी मेरो राम्रो दोस्त हो म चाहिँ तर दोस्त एउटा कुरो भयो उहाँले प्रधानमन्त्री चलाएर देशलाई रूपान्तरण गर्ने कुरो अर्को भयो त्यो कुरोमा उहाँ सफल हुनुभएको छैन हिजो पनि छैन आज पनि छैन उही पटक गर्ने प्रधानमन्त्री कतिचोटि पटक भयो र मलाई ज्योतिषीले कतिचोटि भनेको छ भन्ने कुरो त उहाँ पनि भनिरहनुहुन्छ त्यही अनुसार राजनीतिक गठजोड पनि मिलाउँदै जान उहाँ सिपालु पनि हुनुहुन्छ उहाँ चाहिँ तर त्यो गठजोडले देशलाई आमूल रूपान्तरण गर्छ र शेरबहादुरजीकै नेतृत्वले नेपाललाई नयाँ बनाउँछ भन्ने आधार त केही देखिया छैन तर अहिलेदेखि नै पद बाँडफाँट हुन थालेको छ मैले अहिले भर्खरै के सुने भने अब यता समाजवादी नेकपा समाजवादीलाई ब्यालेन्स गर्नको लागि सटक्क नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँलाई राष्ट्रपति दिन्छु भनेर झलनाथलाई राष्ट्रपतिको छ्यासा पठाइया छ भन्छ उनी गर्नुपरेका छन् भन्छ पछिल्ला दिनमा झलनाथ एमालेसँग मिल्नुपर्छ वाम गठबन्धन गर्नुपर्छ भन्ने अभिव्यक्ति दिन छोडेका छन् झलनाथको बोली बन्द भएको छ यो राष्ट्रपति पदले हो भन्छ त्यो राष्ट्रपति पद पाएपछि अब नेकपा समाजवादी कसिलो भएछ किन फुट्ने सम्भावना कम छ भन्ने मान्ने ठानेर अहिले माधवजीले भए त्योभन्दा चर्को कुरोमा अब चाहिँ एमालेप्रति कडा टिप्पणी गर्दै केपी ओलीको प्रशंसा गर्नेहरूले कारवाही हुन्छ भन्ने ठाउँमा उहाँ पुग्नुको पछाडि पनि के हो भने शेरबहादुरजीले चाहिँ
प्रधानमन्त्रीको हिसाबबाट हामी भोलि बहुमत आएपछि तपाईँलाई राष्ट्रपति भन्ने सन्देश पठाएको छ भन्ने मिडियामा आछ तर जनता अगाडि आछन्। अब कस्तो छ भने त्यसमा विडम्बना भने नेपाली काङ्ग्रेसमा बिचमा म के देख्छु भने मैले हिजो मात्रै एउटा चाहिँ आफ्नो आफ्नो सगरमाथा भन्ने पुस्तक हाम्रो कुमार बुढाथोकले लेखेको पुस्तक विमोचन कार्यक्रममा म गएको थिएँ। कुमार बुढाथोकी झापाको मैले झापाली भएर भने होइन उनी नेपाली काङ्ग्रेसको मान्छे हुन्। अब कुमार बुढाथोकीसँग मैले चिनजान र सहकार्य भएको 55 वर्ष भयो। 55 वर्षमा उहाँलाई चाहिँ उहाँको राजनीतिक जीवन विभिन्न ट्विस्ट एन्ड टर्न हुँदै अगाडि आयो तर लगातार राजनीतिक जीवनमा हुनुहुन्छ म चाहिँ अनि फेरि उहाँसम्म आफ्नो निर्वाचन क्षेत्रमा पपुलर केशव कुमार बुढाथोकी तर काङ्ग्रेसले उसलाई कहिले माथि उठ्न दिएन। केशव कुमार जस्तो मान्छे माथि जान सकेन। अहिले पनि ऊ पिँढी छ सायद मान्छे 80 वर्षको हुन लागिसके अब अहिले पनि चुनावको टिकट दिन्छन् कि दिएन दिए पनि पार्टीको केन्द्रीय समितिभन्दा माथि उठाउँदैन जिम्मेवारी दिएन त्यस्तै यो किन काङ्ग्रेसमा पनि छायामा पर्ने मान्छेहरू थुप्रै छन् त्यसमध्ये केशव कुमार बुढाथोकी अर्को छायामा पर्ने मान्छे हाम्रो रामचन्द्र पौडेल भने म अहिले पनि के देख्छु भने शेरबहादुरभन्दा सिनियर मान्छे 17 चोटि प्रधानमन्त्रीको निम्ति पहिले त्यो अन्तरिम पिरियडमा लडाए तर उनी प्रधानमन्त्री भन्न सकेनन्। सायद काङ्ग्रेसमा प्रधानमन्त्री एकचोटि रामचन्द्र बन्या भए स्थिति काङ्ग्रेसकै स्थिति अलिक फरक हुन सक्थ्यो। अब काङ्ग्रेसमा पार्टीको अध्यक्ष रामचन्द्र हुन सकिया भए अझ फरक हुन्थ्यो। मेरो रामचन्द्रसँग पनि दोस्ती हो राम्रै मित्रता छ र शेरबहादुरसँग पनि राम्रै मित्रता मैले शेरबहादुरको सँग विरोध भएर यो कुरो भनिराखेको होइन तर काङ्ग्रेसको भलो त्यहाँ हुन्थ्यो यदि रामचन्द्रलाई प्रधानमन्त्री बनाएको भए रामचन्द्रलाई पार्टी अध्यक्ष बनाएको भए काङ्ग्रेसले अलिकति नयाँ जीवन लिन्थ्यो धेरै त कति लिन्थ्यो किन त्यो क्षमता रामचन्द्रजीसँग थियो तर उनलाई त हुन दिँदैनन् म चाहिँ अब यस प्रदीप गिरीलाई छाया पारे जस्तै कुमार बुढाथोकीलाई छाया पारे जस्तै अब अहिले रामचन्द्रलाई पनि छाया पार्ने खेल तपाईँले यो भन्नुको कारण झलनाथलाई शेरबहादुरले राष्ट्रपतिको आश्वासन दिनु भनेको रामचन्द्रलाई छाया पार्नलाई किन मैले सुनेको थिएँ रामचन्द्रलाई पनि त्यो आश्वासन दिएछ म चाहिँ त्यति मात्र नभएर अरू कता कता त हाम्रो प्रकाशमानलाई पनि त्यो आश्वासन दिएको छ भन्ने सुन्नुमा यो एउटै पद पहिले पञ्चायतकालमा सूर्यबहादुरले रापासवरलाई फक पार्न अब 15 जनाको मन्त्रीमण्डलमा 40 जनालाई मन्त्रीको लिस्टमा तेरो नाम भन्दै लिस्ट बाँड्दै हिँड्थ्यो अरे चाहिँ त्यस्तै प्रक्रिया अहिले पनि सुरु भएको छ पद बाँड्ने मान्छेलाई पदको लोभ्याउने किन अरू नेताहरू नै पद भएपछि मख पर्ने म चाहिँ अब देशको रूपान्तरणको चिन्ता कसैलाई नगर्ने सिद्धान्तको चिन्ता कसैलाई नगर्ने अवस्था छ। यो अवस्थाले मलाई लाग्छ फेरि काङ्ग्रेसमा पनि बल मिचेर कसलाई के ल्याउने अब भोलि अहिले कसलाई पद बाँडेछ त्यस्तै हुन्छ कि हुँदैन। शेरबहादुरले भावी चुनावपछि आफ्नो प्रधानमन्त्री पद सुरक्षित राख्न झलनाथलाई राष्ट्रपतिको छ्यासा फाले हो नि तपाईँले भने जस्तो होइन त्यो त पक्कै हो किन भोलि दिन्छन् अथवा रामचन्द्रलाई दिन्छन् भोलि अब कसलाई दिन्छन् त भन्न सक्दैन किन दाउपेचमा काङ्ग्रेसभित्रको ब्यालेन्स मिलाउनको निम्ति रामचन्द्रलाई दिने हुन् अथवा काङ्ग्रेसलाई थिचोमिचो गरेर यतापट्टि समाजवादीलाई ब्यालेन्समा लाउन अब भोलि समाजवादीको हैसियत कस्तो भन्छ यदि सांसदमा समाजवादीको हैसियत राम्रो बन्यो भने रामचन्द्र के अरे झलनाथजीले नै प्रधानमन्त्री पाउन सक्छ राष्ट्रपति पाउन सक्छन् म चाहिँ किन त्यो ब्यालेन्स गर्नु यहाँ त पोलिटिक्स को कसको क्षमता कति छ कसको योगदान कति छ को सिनियर हो को जुनियर त केही पनि मतलब छैन कि कसलाई कहाँ ल्याएर आफ्नो स्वार्थपूर्ति गर्ने हो आफू सुरक्षित हुने हो आफ्नो स्वार्थपूर्ति गर्ने हो त्यो खेलमा जाने हुनाले स्वार्थ चाहिँ भोलि नेकपा समाजवादीको स्थिति अलिक बलियो भयो भने उसलाई पार्टीमा तानिरहनको मोर्चामा तानिरहनको निम्ति झलनाथजीले राष्ट्रपति पाउन पनि सक्ने अब झलनाथ त्यस्तो नभएर भोलि अलिकति ब्यालेन्स यतापट्टि कमजोर भयो भने काङ्ग्रेसको ब्यालेन्स गरेर रामचन्द्र पनि पाउन सक्ने हुन्छ ठ्याक्कै भन्न सक्ने अवस्था काङ्ग्रेसले पनि रामचन्द्रलाई पनि दिएर भन्दा पनि अर्को कसैलाई हाम्रो प्रकाश मन्ना ल्याएर पनि ब्यालेन्स हुने हो भने त्यो पनि गर्न सक्छ भनेपछि यसरी पद बाँडफाँड गरे चुनाव अगाडि नै बाँडफाँड गरेर सबै भइहाल्छ भने त्यो अरबौँ खर्च गरेर चुनाव गर्न जरुरी किन भयो त चुनाव अगाडि नै सिट बाँडिहाल्ने चुनाव अगाडि नै त यहाँ यो पद त त्यो पद भनेर पैसा खर्च गर्नुभन्दा सर्लक पद बाँडेर खाए भइगयो नि किन चुनाव जरुरी त्यति गर्दा गर्दै पनि पैसाको खेल भने के हो भने जति पद बाँडे पनि पैसा नबाँडे हुँदैन किन संस्कारै त्यो बनाएको छ अहिले कुनै पनि एउटा चर्चित नेता 5-7 करोड खर्च नगरी चुनाव जितेर आउँदै आउँदैन प्रचण्ड र शशाङ कोइरालाले बोले त त्यो प्रचण्डलाई एउटा भोट कमसेकम 5-7 हजार नखाइकन एउटा मान्छेले भोटै हाल्दैन त्यो
त्यो हालत छ। अब पैसा नखाइकन प्रचण्डको बाक्समा भोट जाने भोट त टोटल भोटमा 10% पनि हुँदैन ल। म चाहिँ अरू नेताहरूको पनि त्यही हो, प्रचण्डको मात्रै होइन, ओलीजीकै भोट पनि उहाँलाई चाहिँ दमकमै उठ्छ पनि उहाँको 20% भोट सायद पैसा नभइकन आउला। अरू भोट त झन् पैसैमा आउने हो, राप्रबाट ल्याउने भोटदेखि लिएर काङ्ग्रेसबाट ल्याउने भोटदेखि र आफ्नै पार्टीका अलि परका समर्थकलाई ल्याउने कुरोमा त्यहाँ पनि त्यतिकै खर्च गरिन्छ भने चाहिँ अब अरू शेरबहादुर लगायत सबैमा चाहिँ पार्टी नेताहरूले पैसा खर्च गर्ने हुन् किन त्यो तलदेखि संस्कारै त्यही बनाएको छ। किन के बुझाएको छन् भन्दा नेताहरू गएर पैसा कमाउँछन् अनि हामीले चाहिँ सित्तै किन भोट हाल्ने, यो चिन्तन सारा सबै मतदातामा पुगेको छ। त्यो सामान्य मतदाता भने हिजो खाएको थियो, हिजो त 500 दिएको थियो, अब यसपालि त 1000 नभए हुँदैन भन्ने खालका मतदाताहरूको सङ्ख्या ठुलो छ। म चाहिँ अब यस हिसाबले त्यो भोट मतको हिसाबमा विश्वासको आधारमा पार्टीको आधारमा मत हाल्ने दिन त गए भने त्यो साह्रै थोरै छ। सिद्धान्त सच्यो, यो सिद्धान्त सिद्धियो, यो नैमा चाहिँ यो डेमोक्रेसीको सङ्कट हो। अब मैले यो डेमोक्रेसीका दुईवटा सङ्कट, एउटा मतदाता किनेर भोट गर्नुपर्ने एउटा सङ्कट हो, चाहिँ अर्को सङ्कट हो भने सत्तामा आवै भ्रष्टाचार गर्ने, भ्रष्टाचारको जुन हाइएस्ट फोरम छ, जुन नेता आए पनि जुन पार्टी आए पनि जुन मोर्चा आए पनि भ्रष्टाचार उसको मूलमन्त्र हुन्छ। यी दुईवटा कुराले नै यो सिस्टमलाई सङ्कटमा पारेको छ। अब यो सिस्टमलाई मैले अघि मैले धेरै ठाउँ भनेको छु, एउटा मात्रै अलिक पपुलरै मान्ने नेता चाहिँ मा चाहिँ पपुलर नेता चाहिँ निस्वार्थी छ भन्ने मान्छेलाई लाग्ने हो भने यी सबै नेतालाई लौरो लाएर खेद्थे मान्छेले, तर कोही पनि छैन। 101 सबै भ्रष्ट छन्, 101 सबै जसको मुख हेरे पनि रातै छ स्वार्थ, अनि त्यसपछि पैसा खा भोट हाल्यो। म चाहिँ यसको विकल्प अरू केही पनि छैन। अब एउटा अलिकति चर्चित नेता चाहिँ यसले चाहिँ राष्ट्रको निम्ति निस्वार्थ रूपले काम गर्छ भन्ने भावना फैलिने हो भने, जस्तो अहिले बालेनले नगरपालिकामा यसले चाहिँ के गर्छ भन्दा उनले जति भोट पाए पैसामा एउटा पनि भोट पाएको छैन जस्तो लाग्छ। धरानमा हाम्रो तामाङ अब हर्क साम्पाङ साम्पाङ अन्त हर्क साम्पाङले पनि जति भोट पाए उनले पैसा खर्च गरेर भोट पाएको छैन, बरु मतदाताहरूले रमाइलो मान्दै भोट हालेका छन्। यस्तो भोट पाउनको लागि त त्यस्तो छवि पनि चाहियो, तर त्यो छवि त अहिले त छवि अहिल भइसक्यो नि। अहिले अहिलेको नेपालमा त्यस्तो छविको कोही नेता भएन, तर त्यो छवि आज देख्नु भएको छ। हर्क काठमाडौँ आइसकेपछि हर्क र बालेनको जुहारी चल्यो, तल्लो स्तरका शब्द प्रयोग गरेर सामाजिक सञ्जालमा रत्तेउली खेले, एकले अर्कालाई आरोप लाए, हिलो छ्यापेर आज उनीहरूमाथि पनि विश्वासको सङ्कट र उनीहरूमाथि पनि प्रश्नचिन्ह खडा भइसक्यो। अब त्यो पछिल्लो कुरो म अहिले म त्यति जान्न, किनभने उहाँहरूको भूमिका भने नगरपालिका नगरपालिकाको भूमिका हो। अब आफ्नो आफ्नो भूमिका पाएको ठाउँमा उहाँले के छवि छोड्नुहुन्छ भन्छ, भोलि के काम गर्नुहुन्छ जनताको कामलाई, जस्तो यहाँ काठमाडौँको फोहोर फ्याँक्नेदेखि धरानमा पानी ल्याउने कुरोमा दुइटै मेयरहरूको के भूमिका हुन्छ, कसरी सक्छ एकले अर्कोलाई किन त्यो उहाँहरूको छोटोपन कहाँबाट आयो त्यो त अहिले नै भन्न सक्छ। दलका अदृश्य शक्तिहरू त्यहाँ अहिले दलका अदृश्य शक्ति त यहीँ भनौँ न, काठमाडौँको फोहोर फ्याँक्न जति बालेन लागेका छन् त्यतिकै चाहिँ उसलाई त्यो कुरो असफल पार्न पार्टीका नेताहरू लागेका छन्, त्यसमा एमाले पनि लागेको छ, काङ्ग्रेस पनि लागेको छ। हजुर यसका लागि किन यहाँ फोहोर फ्याँकौँ भन्ने होइन कि कसरी बालेनलाई असफल पारौँ भन्ने नेता पार्टीका नेताहरूको बाहुल्यता छ। यस्तो खाल भएपछि देशमा कसले विकास गर्न सक्ने, अब बालेन एउटा राम्रो मान्छे आयो सबै मिलेर चाहिँ यहाँको फोहोर फ्याँक्नुपर्छ भनेदेखि लु भोलि बालेन नै पपुलर भयो अरे के बिग्रियो त, पोलिटिक्समा जो पपुलर भयो उसलाई भोट पाउने हो, त्यो कुरो त्यसरी सोच्ने त मान्छे छैनन्, त्यसरी सोच्ने नेता त छैनन्, उसलाई पपुलर हुनै दिनु हुँदैन, कसरी हुन्छ त्यसलाई लखेट्नुपर्छ भन्छ। पार्टीभित्रै पनि त्यही कुरो गर्ने हो अनि चाहिँ गैर पार्टीभित्रमा पनि त्यही कुरो गर्ने हो, चिनिएका नेताहरूलाई पखाल्न पनि त्यही कुरो गर्ने हो। किन यहाँ अब चाहिँ नेताहरूको चिन्तन भनेकै सबभन्दा दुष्ट चिन्तन बसिया छ, त्यो आत्मीय चिन्तन विश्वासयुक्त चिन्तन राष्ट्रिय चिन्तन त नेताहरूको बिचमा छैन, त्यस कारण असफल आफू पनि असफल हुने आफू जस्तै बनाउनेहरूलाई चाहिँ त्यो काममा लाग्या हुनाले बालेन्द्र हर्कमा दुईवटा मेयरको बिचमा झगडा लाउने काममा पनि नेताहरूकै भूमिका हुनसक्छ। म चाहिँ यहाँ फोहोर फ्याँक्न नदिनमा जति अहिले बालेन लागेका छन् त्यति त अहिलेसम्मका मेयर बालेनको भूमिकाको 10% पनि एउटा मेयरले काम गरेका थिएन, अनि त्यो 15-20 वर्षको फोहोर साँच्चीकै फोहोर चाहिँ अब अहिले बालेनले सफा गर्नु छ, अब सबैले नाकाबन्दी लाग्छ, फोहोर लिएर गाडी जान्छ ढुङ्गामुढा गर्न कार्यकर्ता पठाउँछन् पार्टीहरूले भन्छ, ती ढुङ्गामुढा गर्ने काम जुन कार्यकर्ता छन् सबै पार्टीकै कार्यकर्ता छन्, त्यो निरीह मान्छे त अहिले काहीँ छँदै छैन,
त्यसमा पनि त्यहाँ अब अहिले त सुन्नु आयो नि, मेरा माछा ढुङ्गा किन्दै भन्ने कोही छन्, मेरो इँटा किन्दै भन्ने कोही छन्, मेरो गाउँको बालुवा ल्याइदिए, मेरो काठ किनिदिए भनेर मेरा राख्ने तोड्न हुँदाखेरि ढुङ्गा मुढा गर्ने एक. अर्को कुरो पार्टीकै नेताहरूले जाओ न मान्छे त्यो बाल्यो त फटाछ, त्यसलाई त अगाडि ल्याउनु दिनु भनेर पार्टीकै तल्ला नेताहरूले उकास्ने, माथिका नेताहरूले त्यसलाई आठ भरोसा दिने काम भइरहेको छ. यस खालको अब त्यो दुष्ट प्रवृत्तिमा देशमा राजनीतिमा भएपछि अब यो सफल हुँदैन असफल हुने दिशातिर गएको छ. सङ्कट बढाउने कुरो यो त तपाईँले एकजना बालेन अथवा हर्क जस्तो नेता देशले खोजिरहेको छ, त्यो नेता आउने हो भने यिनीहरूका भूमिका शून्यमा झर्थे भनेर व्याख्या गरिरहनु भएको छ. अब म तपाईँलाई सोध्न चाहन्छु, शेरबहादुर फेरि पनि आउनु भनेको नाम लेखाउनु मात्र हो, पटकै नाम मात्र हो भनेर तपाईँले भन्नुभयो. केपी ओली फेरि बहुमतको प्रधानमन्त्री हुन खोजिरहनु भएको छ, झापा पुग्नुभयो, तपाईँको पनि गृह जिल्ला झापा. एमालेलाई नजिताए देश बर्बाद हुन्छ, झापामा मलाई नजिताए देश बर्बाद हुन्छ, समग्रमा एमाले बहुमत ल्याएन भने यी गठबन्धन फेरि सत्तामा आयो भने हामीलाई कुटी कुटी लखेट्छन्, मान्छे कुटिन कुट्न थाल्छन् भनेर उहाँ यो स्तरको लजिक र यो स्तरको तर्क गरिरहनु भएको छ. हिजो 74 चुनावमा शेरबहादुर देउवाले कम्युनिस्टले जितेपछि रुन पनि पाइँदैन भनेर तर्क गरे, उनीसँग यो बाहेक अर्को तर्क थिएन. अहिले केपी ओलीसँग विकासको भिजन, देश समृद्ध बनाउने भिजन केही पनि छैन, उहाँ चाहिँ गठबन्धनले जित्यो भने मान्छे कुट्दै हिँड्छ भन्ने बाहेक, भने केपी ओलीको यो भनाइलाई कसरी लिनुहुन्छ? उहाँ प्रधानमन्त्री नभए देश डुब्छ भनेर उहाँ भनिरहनु. अनि सुन्न, उहाँले त्यसो भन्दा उहाँले आफ्नो विगत बिर्सिनुभयो अथवा उहाँले आफैलाई भने हो, किन उहाँले दुई त्यहीँको सरकार ल्याएर पार्टीलाई पनि मान्छे बर्बाद बनाउनु भयो, पार्लियामेन्ट पनि बर्बाद बनाउनु भयो, सरकारलाई पनि बर्बाद बनाउनु भयो र कम्युनिस्ट आन्दोलनलाई पनि खत्तम बनाउनु भयो. उहाँले तिन वर्षमा उहाँले जे जे खत्तम गर्नुभयो अब त्यो खत्तमलाई चाहिँ उहाँलाई छोडेर अब अर्काले पनि त्यसै गर्छ भन्नुहुन्छ भने चाहिँ हुन त शेरबहादुरले आइपछि चाहिँ एकदम उत्तम हुन्छ त म पनि भन्दिनँ, तर सायद ओलीले जति देशलाई सङ्कटमा पार्नुभयो, ओलीजीले सङ्कट पारे एउटा के भने पार्लियामेन्टलाई सङ्कट पार्नुभयो, संविधानलाई नै सङ्कटमा पार्नु, दुईचोटि गैर संवैधानिक रूपले पार्लियामेन्ट भङ्ग गर्नुभयो, अझ आफूले ट्याप्प टिपेर लगाएर उहाँलाई सडकमा फ्याँक्नु पऱ्यो बाध्य अदालतमा चाहिँ. अब पार्टीको चाहिँ दुई चाहिँ ल्याउने पार्टीलाई तिन चिरा चार चिरा पार्नुभयो भने चाहिँ त्यो उहाँकै पहिलो भूमिका हो भने चाहिँ. अनि सरकार त्यत्रो उहाँले उहाँको विचारमा आमूल परिवर्तन त गरेका थिएन, तैपनि स्थायी सरकार बन्छ भन्ने आशा त थियो, त्यसलाई पनि तहस पार्नुभयो. त्यस कारण उहाँले बाजा जितेर देशलाई जुन सङ्कटमा ल्याउनुभयो त्यस्तै सङ्कटमा शेरबहादुरले पनि ल्याउँछ भन्ने ठान्नुभएको छ अहिले, ल्याउँछ कि ल्याउँदैन थाहा त छैन, तर उहाँले गरेका कुरोमा आफ्नो पश्चाताप छैन. उहाँले जति देशलाई सङ्कटमा पार्नुभयो त्यो सङ्कट मैले हिजो नजानेर गरेछु भनेर तपाईँहरू कहिले भन्नुहुन्न? होइन, साँच्चै एमाले देश बर्बाद गर्नु, उहाँ बहुमतमै आउनुभयो भने पनि हिजोकै जस्तै क्रियाकलाप गरेर संविधानलाई देशलाई उहाँले सङ्कट पार्नुहुन्न त, त्यसको ग्यारेन्टी उहाँले कहाँ बोल्नुभयो? उहाँले बोल्नु पर्थ्यो हिजो मैले गल्ती गरेँ, यो कुरो गल्ती गरेँ, आज फेरि मैले बहुमत ल्याएँ भने त्यस्ता खालका गल्ती म दोहोऱ्याउँदिनँ भनेको भएदेखि सायद उहाँले भनेका कुरा शेरबहादुरको बारेमा अलिकति के लागू पनि हुनसक्थ्यो होला. उहाँ त त्यो त भन्नुहुन्न, होइन, उहाँले नजिते देश डुब्ने बर्बादै हुने, एमाले नजिते अथवा केपी ओली प्रधानमन्त्री नबने आकाशै खने देशै बर्बाद हुने अवस्थामा पनि होइन, त्यो त उहाँले आफूले पारेको बर्बादीलाई अर्कालाई आरोप लगाएको मात्रै हो, मलाई त्यस्तो लाग्दैन. भले यो अहिलेको गठबन्धनले सरकार जित्यो भने पनि देशमा चमत्कारिक चेन्ज चाहिँ हुँदैन, तर ओलीका चाहिँ बर्बाद त नहोला. किन अहिलेको गठबन्धनले सिद्धान्त सबै खायो, सैद्धान्तिक कुरै भएन, काङ्ग्रेसले माओवादीलाई भोट हाल्नुपर्ने, माओवादीले काङ्ग्रेसलाई भोट हाल्नुपर्ने, समाजवादीले काङ्ग्रेसलाई भोट हाल्नुपर्ने, यस्तो विधिति त ओलीले गराएको छैन नि. होइन, त्यो त ओलीकै पालामा पनि त ओलीले पनि राप्रपासँग मिलेकै हो नि, हिजो पनि मा चाहिँ दुईवटा वाममन्त्री मात्रै होइन राप्रपा समेत मिलेर ओलीले जित्या हो, आफ्नो मत जम्मा राप्रपाको झलो चिन्हमा हाल्न लगाएकै हो. उहाँ पनि कुन कमी हो र भन्छ उहाँ पनि कुन 19-20 छैन नि, अनि उहाँ आफ्नै चुनाव जित्न हलोका मान्छेलाई ल्याएर उहाँले चुनाव जितेर आफ्ना कार्यकर्तालाई हलोमा भोट हाल्न लागेको होइन र उहाँको सिद्धान्तवादी त कहाँ थियो? र अहिलेका जुन नेताहरू छन् यो गठबन्धन म सिद्धान्तिक हो त भन्दै भन्दिनँ, यो पनि खानको लागि नै हो यो गठबन्धन खाने भन्ने प्रतिस्पर्धा होइन. त्यो के भने ओलीसँगको प्रतिस्पर्धालाई छोड्यो भन्ने नाउँमा सबैले आफ्नो सिद्धान्त त छोडेकै हो नि,
मान्छे काङ्ग्रेसले सूर्यचिन्हमा भोट हाल्नुपर्ने, सूर्यचिन्हले रुखमा भोट हाल्नुपर्ने, कलमले फलमा चाहिँ रुखमा भोट हाल्नुपर्ने जुन अहिले बनाएको छ सेवा त्यो मात्रै होइन के कार्यक्रमै मान्छे जे जे बनाए पनि काम चाहिँ के हो भने काङ्ग्रेस राप्रपा काङ्ग्रेसमा माओवादी र समाजवादी मधेसवादी एकै हुन् भन्ने कुरो जनतामा सन्देश उनले दिएकै छन् नि। एकै भएपछि त सिद्धान्त त फरक रहेन। मान्छे यो साँच्चै सैद्धान्तिक हीन रूपले सबै नेताहरू आएका छन्, सबै पार्टीहरू आएका छन्। त्यसमा काङ्ग्रेस पनि त्यही छ, एमाले पनि त्यही छ, माओवादी पनि त्यही छ। यो परिप्रेक्ष्यमा तपाईँमाथि एउटा प्रश्न मलाई गर्न मन लाग्यो व्यक्तिगत रूपमा। तपाईँ पनि लामो राजनीतिक अनुभव बटुलेको मान्छे, झापा आन्दोलनमा जोडिनुहुन्छ, एमालेलाई मालेलाई माले हुँदै कोके माले हुँदै एमालेलाई यो अवस्थामा ल्याउन तपाईँले पनि कम्ता मिहिनेत गर्नुभएको छैन, कम्ता समय खर्चिनु भएको छैन। भलै आज तपाईँ त्यो फ्रन्ट लाइनमा हुनुहुन्न, तर केपी ओलीसँग तपाईँको सङ्गत पनि लामै छ। जेल जीवनदेखि बाहिर आएपछि पनि तपाईँका पटक पटकका रोचक स्मरण हामीले सुनिरहेको हुन्छौँ। अलि बढी तपाईँ केपी ओलीप्रति आलोचक भएको, कतिपयले आफ्नै सहकर्मी त्यो पोजिसनमा पुगेको कुण्ठा पोखे आर्केले भनेर पनि भन्ने हामी सुन्छौँ। तपाईँले अलि बढी कुण्ठा पोखे हो कि वास्तवमा केपी ओली हुन् त्यस्तै के हो? होइन, तपाईँले केही मान्छेलाई त्यो लाग्यो पनि होला, किन मैले साँचो कुरो ओलीजीकै बारेमा ओलीजीलाई चाहिँ मार्क्स नै बनाउने टाइपले कुरो गर्ने मान्छेहरूको नजरमा त मेरो नाम उनीहरूलाई त्यति रुचिकर अहिले छैन। चाहिँ तर मैले ओलीजीको बारेमा मेरो कुनै दुराग्रह छैन, तर मलाई आक्रोश र व्यथा के हो भने उहाँले जे गर्नुपर्थ्यो त्यो गर्नुभएन, जे नगर्नुपर्थ्यो त्यो चाहिँ काम गर्नुभयो। यसरी भनौँ न, पार्टीमा मलाई के गरे, त्यो व्यक्तिगत रूपले सिपीलाई के गरे, यो कुरालाई एकछिन छोडिदिउँ। म चाहिँ जे गरे उहाँले आफ्नो पदमा पुग्नुभयो, चाहिँ पार्टी अध्यक्ष हुनुभयो अनि सरकार प्रमुख हुनुभयो, म चाहिँ अब त्यो उहाँको निम्ति धन्यवाद मैले बधाई दिएरै आएको छु। तर त्यहाँ पुगेर जे गर्नुपर्छ त्यो काम गर्नु भएन, मेरो आक्रोश सबभन्दा बेसी त्यहाँ बढी निर्मम प्रहार हुन्छ क्या तपाईँ त्यति नगरिकन त उहाँ अलिक मलाई अहिले पनि के छन् सुध्रिन्छन् कि भन्ने आशा अलिकति मलाई अहिले पनि छ। अलिक धेरै मान्छे चोट गऱ्यो भने बिजाउला कि भनेर मैले पनि मैले भने हो म चाहिँ अब मेरो आशा उनी त्यो सुनेर सुध्रिने मान्छे हुन् र तपाईँ होइन, तैपनि मान्छे के चिमोटेर त हुँदैन भन्नै त पऱ्यो। म चाहिँ उहाँलाई चाहिँ मिठो बोलेर प्रशंसा गरेर जस्तो अहिले सुभाष नेमाङले उहाँले जसरी प्रशंसा गरेका छ त्यस्तो गीत गाएर त ओली सुध्रिँदैनन्। किनभने सुभाष नेमाङ भनेकोले जुन भजन गाउँछन् त्यस्तो भजन गाएर ओली सुध्रिनु त्यही भजन गाएर बिगारे भयो उहाँलाई। त्यहाँका भजन मण्डलीले ओलीलाई भजन गाएर हजुरबा भनेर जुन बिगारे जसले गर्दा यो ध्वंस भयो। अनि त्यो नहोस् भन्नुको निम्ति मैले कडा आलोचना गरेँ हौ, मैले जानी गरेँ हौ। त्यो उहाँ त्यो गर्नुको मतलब केही उहाँको सद्बुद्धि फिर्ला कि? हिजोको मेरो क्लासमेट सँगै बसिया किन उहाँ र म जबसम्म सँगै थियौँ दुइटाको बिचमा कहिले पनि खोरेपाती त थिएन, पछि अन्तिममा गएर उहाँले नै खोरेपाती गरेर हामीले मलाई हटाउनु भयो, त्यो उहाँको कुरो भयो। त्यसमा मलाई हटाए बापतमा भन्दा पनि उहाँले काम नगरे बापतको मेरो आक्रोश हो, हटाउनु ठिकै छ ल, सक्नुभयो पोलिटिक्समा जसले जसलाई लखेटे हो लखेटेर सत्तामा पुग्ने हो ऊ राणाकालकै चाहिँ दाजुलाई मारेर भाइ मान्छेर प्रधानमन्त्री हुने त नेपालको पोलिटिक्सको हैसियतै थियो, प्रकृति नै थियो। त्यस्तै उहाँले हामी सबैलाई लखेटेर चाहिँ प्रधानमन्त्री हुनु पऱ्यो ल, प्रधानमन्त्री भएपछि राम्रो काम गर्नु पऱ्यो नि। त्यो लखेटेको आक्रोश भन्दा पनि उहाँले राम्रो काम गरिदिएदेखि मैले पहिले नै भने उहाँ राम्रो काम गरेदेखि उहाँले यस्तो मौका पाउनुभएको छ कि नेपालमा नेपालको एकीकरण गर्न पृथ्वीनारायण शाहथी पृथ्वीनारायण शाह पछाडिको देशलाई रूपान्तरण गर्ने ठाउँमा ओली हुन सक्छन् भनेर मैले व्याख्या गरेको छु। त्यहाँभन्दा मैले कति प्रशंसा गर्ने हो? तर त्यसको ठिक उल्टो उहाँले भोलिपल्ट गएपछि जनताको बारेमा होइन आफ्नो बारेमा मात्रै भजन गाउन थाल्नुभयो, अनि पार्टीमा पनि आफूलाई आलोचना गर्ने आफ्नो समय वयस्की जसले उहाँलाई हुर्काएर माथि लिएर आए पछिल्लो समयमा अनावश्यक पुट दिएर अगाडि लिएर आए ती समय त लगेन। जस्तो उदाहरणको लागि माधव नेपाल हिजो मात्रै बोले अनि मैले भात मात्रै खुवाएको छैन पैसा दिएर केपी ओलीलाई हिँडाएको छु पैसा समेत दिए माधवले आफै बग्ने कुरो भयो किन उहाँले पार्टीभित्रमा मैनालीहरूलाई लखेट्नको लागि ओलीलाई उहाँले अनावश्यक रूपले पकड बनाएर चाहिँ पिन्जराभित्रको चाहिँ एउटा सुगार जस्तो बनाएर ओलीलाई ओलीले चाहिँ मेरो भजन गाइरहन्छ भनेर लिएर गए त ओली भजन गाउने थियो कि थिएन भन्ने कुरो उनले बुझेनन्। एउटा स्वच्छ राजनीतिक प्रतिस्पर्धामा मिलेर जाउँ भनेर माधवले ठान्या भए कसैलाई पनि हटाउनु पर्ने थिएन र ओलीले पनि एउटा ब्यालेन्स लिन्छ। आज तपाईँहरू सँगै हुनुहुन्छ, हामी सबै सँगै हुन्थ्यौँ। यो सबै सँगै नहुनेको कारक भने त पहिलो कारक माधवजी हो,
अनि दोस्रो कारक भित्री कारक चाहिँ म ओली हो मलाई अहिले पनि लाग्छ यो गरेर जुन लथालिङ्ग पारेर यो स्थितिमा आयो र यो स्थितिमा आएपछि झन् देश लथालिङ्ग हुँदाखेरि मैले ओलीजीलाई भने त यो ओलीजीलाई गरेको आरोप धेरै मान्छेले मलाई आरोप ओलीकै बारेमा धेरै बोलिस भन्ने मान्छेहरू छन् त्यो धेरै बोल्या किन भन्दा उहाँले धेरै गल्ती गर्दै हुनुहुन्छ अहिले पनि वाम एकता गर्नमा उहाँ आफ्नो गल्ती रियलाइज गरिरहनु भएको छैन अहिले पनि उहाँले मैले गल्ती गरेँ भनेर जान्यो भने माधव प्रचण्ड चार दिनमा गल्छन् हेर्नुहोस् वाम एकता बन्न सक्छ वाम एकता बन्यो भने वाम मोर्चाको सरकार बन्न सक्छ म अहिले पनि म वाम मोर्चाको सरकार बनोस् भन्ने कुरोमा धोप हाल्छु तर अब त्यो ओली मान्दैनन् अब ओली नमानेको हुनाले नै अब ओलीको सर्क्याइले बस्क्याइले गर्दाखेरि नै अब समाजवादी माधवले हिजो जुन पड्किनु पऱ्यो भन्दा अब उहाँ चाहिँ ओली सबैलाई चाहिँ भेडा गठाला जस्तो बनाएर पछि पछि देशद्रोही भने नि पाँच उनका सहकर्मी जो सचिवालयमा थिए पहिला प्रचण्ड माधव झलनाथ वामदेव नारायण काजीले त उनले देशद्रोहीको संज्ञा दिइसके होइन देशद्रोही उनले भने पनि देशद्रोही त सपना ठुलो ओलीजी नै हो क्या उनले के बुझेछ भने प्रचण्ड महत्त्वकाङ्क्षी मान्छे हो भने बुझेरै लग्या हो नि त अनि माधव चाहिँ जिन्दगीभर चाहिँ पार्टी अध्यक्ष भइरहने चाहने सोचको मान्छे हो भन्ने कुरो ओलीलाई थाहा थियो र त्यस्तै चाहिँ माधवको काखमा ओली हुर्क्या हो र माधवकै जिन्दगीभर नेता भइरहने संस्कार ओलीले पनि समात्या हो किन माधवकै संस्कार समात्य छोड्नुपर्छ अरूहरूलाई पनि पालो गर्नुपर्छ दुई वर्ष पछाडि दुई ट्रम्प अथवा एक ट्रम्प पछाडि अर्कोलाई अध्यक्ष बनाउनुपर्छ भने माधवको चिन्तन छैन त्यही चिन्तन नभएकै चिन्तन चाहिँ ओलीले पनि समात्या हो माधवकै चिन्तन समात्या हो भन्छ यस्तो साथी पनि मैले ल्याछु भन्ने मसँगै छ भन्ने कुरो ओलीले थाहा थियो प्रचण्ड वामदेवकै बारेमा थाहा थियो भन्छ वामदेव कति महत्त्वकाङ्क्षी छन् भन्ने कुरो यी सबै महत्त्वकाङ्क्षी को बिटो बनाएर बसेपछि त्यसअनुसारको डिलिङ गर्नुपर्छ कि पर्दैन भा भन्छ सत्ता बाँडफेरकै निम्ति पद बाँडफेरकै निम्ति जानुपर्छ कि सबै पद मैले ल्याएर मन्त्रालयका पनि 16 भाग चाहिँ आफ्नो टाउकोमा राखेर बुर्को उफ्रिने र त्यो गर्न नसक्दाखेरि सबैलाई चाहिँ मुङ्ग्री लाउने स्थितिमा गएपछि त देश त सर्वनाश हो त्यो ओलीको भूमिका हो यो जुन भूमिका गरेर संविधानै मिच्ने ठाउँमा पुगेपछि अब देश भङ्ग भएर उहाँलाई अराधा टिपेर सडकमा पुऱ्याउनु मलाई अहिले पनि के लाग्छ भने ओलीजीले अब वास्तवमा हिजो मैले गल्ती गरेँ मेरै साथीहरूलाई मैले हटाएँ म चाहिँ मैले नै बनाएको संविधान भन्ने कुल्चिने काम मैले गरेछु अब म त्यसो गर्दिनँ साथीहरू अब एकजुट हुँ भनेर अगाडि आउने हो भने साथी स्थिति एकजुट भन्न सक्छ ओलीको आक्रोश माधवको आक्रोश समय पार्टी एकीकरण गर्ने लहरमा जान सक्छ भन्छ तर ओली त्यसो गर्दैन र मेरो यो व्यथा पनि मैले ओलीको जति आलोचना गरेको छु त्यो दिशातिर ओली फर्किउन् भन्ने हो भन्छ ओली ध्वंस हुन् मरुन् नाचुन् सिद्धिउन् भनेर मैले यो भनिरहेको छैन बुझ्नेले कसरी बुझ्छन् उनीहरूको कुरो भयो मेरो आशा के भने ओलीलाई जति झम्किएर चाकरी गरेर ओली सुध्रिनेवाला छैनन् ओलीलाई कि त पैसैले च्याक्नुपर्छ कि त अरूले न्याक्नुपर्छ किन यिनको संस्कारै त्यही हो त्यो भएको हुनाले चाहे मैले पनि अलिकति कडै आलोचना उनलाई गरेँ तपाईँले बुझेको ओली र माधवले बुझेको ओली त उस्तै होला त्यही भएर माधवले कहीँ कतै मिल्ने सम्भावनाका लागि ओली सचिन्छन् कि भनेर ओलीको प्रशंसा गर्नेहरूलाई कारवाही हुन्छ भनेर माधव कडा भाव हुन्छ के हो त्यस्तो त होइन माधवको अहिलेको यो आलोचना भनेको चाहिँ आफ्नो कार्यकर्तालाई उतापट्टि प्रशंसा गरे नै कारवाही भनेको छन् उनले होइन त्यो भने किन कार्यकर्तालाई त्यो ठाउँमा राखेर अब चाहिँ सकभर एमालेका कार्यकर्ताले पनि आफ्ना कार्यकर्ता एमालेमा नजाउन् भन्ने अभिप्राय माधवको अहिले अहिले माधवको आशय के छैन भने ओली सुध्रिन्छन् भन्ने ठाउँमा माधव मिल्ने सम्भावना छैन अब चुनाव होइन त्यो ओलीले नै त्यो वातावरण नबनाएसम्म माधवले बनाउँदैन मैले बुझेँ किन उनीहरू हिजो पनि यो जुन पार्टी फुट्यो देखेर उनीहरूको पनि भूमिका सानो थियो प्रचण्डको भूमिका माधवको भूमिका भन्दा ओलीजीकै भूमिका ठुलो थियो जो ठुलो भूमिका गर्ने उसले नै ठुलो गल्ती गर्यो र उसले नै ठुलो गल्ती भएकोले उसले नै पहिले रियलाइज गर्नु पऱ्यो त्यो रियलाइज भएपछि त एकता हुनसक्छ अब त्यो आशय चाहिँ माधवमा कति छ म धेरै भन्दिनँ मेरो आलोचनाको आशय भने त जसले धेरै ठुलो गर्यो जसको ठुलो भूमिका थियो त्यो उसले नै धेरै गल्ती गर्यो यो कुरा त प्रश्न पारिसक्नु भयो अब मैले भन्न खोजेँ उनीहरू एक ठाउँ आउने सम्भावना कति देख्नुहुन्छ अनि अब ओलीले सुध्रियो भने एक ठाउँमा आउँछ चुनाव अहिले पनि चुनाव अगाडि नै ओलीले आफ्नो गल्ती महसुस गर्दै अथवा धेरै भएन महसुस गर्ने प्रक्रिया सुरु गर्दै हिजो मेरा पनि धेरै गल्तीहरू भयो होला जम्मै डिटेलमा नभने पनि के गल्ती भयो होला आउनुहोस् बसेर छलफल गरौँ भन्ने कुरोमा जान्यो भने वातावरणमा चाहिँ चुनाव अगाडि नै वाममा चाहिँ यो अहिलेको गठबन्धन टुट्छ हेर्नुहोस् त्यो चाहिँ भन्ने बित्तिकै गठबन्धन टुट्छ भने चाहिँ त्यो गठबन्धन सरकार टुट्छ कि टुट्दैन थाहा छैन तर गठबन्धन पार्टी गठबन्धन टुटेर पार्टी गठबन्धनमा चाहिँ यतापट्टि मा चाहिँ वाम गठबन्धन ओलीले त्यो अभिव्यक्ति सार्वजनिक रूपमा बोल्लान् तपाईँलाई लाग्छ होइन अहिलेसम्म उहाँको
बाहिर आए अभिव्यक्तिले त त्यो एकताको वातावरण बन्छ जस्तो लाग्दैन. तर जति गरे पनि ओली हिजोको भन्दा गल्दै गएछ. किन उहाँकै मूल्याङ्कन उहाँकै पार्टीको मूल्याङ्कन कस्तो छ भने अस्ति मैले सुनेको थिएँ त्यो के रिमालले भन्छ विष्णु रिमालले निकालेको रिपोर्ट भनेर 32 सिटभन्दा माथि जितेनौँ भनेर आएको छ. अब 32 सिट भनेको त मेजोरिटीको ठाउँमा जाने भएन. अब त्यहाँ समानुपातिकबाट अर्को 32 आयो भने 64 मात्रै पुग्ने भयो. भन्छ त्यो स्थिति आएपछि सायद मलाई छ ओलीको अनुहार अलिकति खस्केकै छ. अब भित्र के गर्छन् योजनामा होलान् उनले. अब त्यो मैले यसो भनेपछि आउँछन् कि आउँदैनन्. त्यस पछाडि उनको सुर त के छ भने त्यो गठबन्धन पछाडिको सरकारको नेता पनि मै हुन्छु कि हुन्न उनलाई त्यो तौल छ. त्यो ग्यारेन्टी खोजे त्यो ग्यारेन्टी खोजेछन्. अब माधव प्रचण्ड अरूले उनलाई त्यो ग्यारेन्टी दिन के गाह्रो छन्. ओलीले त्याग गएपछि फेरि हिजोकै नै न्याक छ भन्ने उनलाई डर छ. अब ओली अलिकति पछि हटेर अब म होइन कि टिम वामपन्थी टिम चाहिँ बलियो बनोस् भन्ने ठाउँमा ओली गए भने एक एकै दिनमा यहाँमा चाहिँ एकता हुनसक्छ. तर होइन त्यसको पनि नेता चाहिँ म हुनुपर्छ म नै तिमीहरू माथि घोडा चढ्छु भने सायद उनीहरू तर्सेका छन्. हिजो नै उनी काँधमा चढ्दा माधव र प्रचण्डको त्यहाँ काँध खुइलिसकेका छ. त्यो खुइलिएको काँधमा फेरि उनीलाई सजिलै बोक्न हुनु तयार हुँदैन. बरु शेरबहादुर बोक्न उनलाई सजिलो भएको छ किन नयाँ बोझ भयो नि. हिजोको बोझ फ्याँकेर नयाँ बोझ फ्याँकेर बोक्न हुनु तयार भएको छ. अब यो त तपाईँले भविष्यवाणी गर्नुभयो. ठ्याक्कै ज्योतिषको भविष्यवाणी त होइन तर सम्भावना तपाईँले आउँदै हुनुभयो. अब एउटा ओलीसँग सम्बन्धित विषय तपाईँसँग जान्न मन लाग्यो. तपाईँ मैनालीहरू झापाका हुने खाने मैनाली भनेर अहिले पनि हामी चर्चामा सुन्छौँ. तपाईँहरूको त्यहाँको रहन सहनको बारेमा मान्छेहरू चर्चा गर्छन् तर केपी ओलीको रहन सहनको बारेमा पनि त्यही अनुसार चर्चा हुन्छ. केपी ओलीको आठराईको 13 थुमको आठराईको घरमा बसेर फोटो खिचेको फोटो पनि हामीले हेऱ्यौँ. 48 सालको चुनावपछि उनले अबिरमाला लगाएको र उनको त्यो पहिरन उनको त्यो चप्पल लगाइ उनको त्यो ख्याउटे अनुहार सबै मान्छेले हेरिरहेछ. अहिले बालकोटमा केपी ओली दरबारमा आसीन भा जसरी बसेका र उनका हिष्टपुष्ट गाला उनका खानपिन सबै परिवर्तन छ. उनले एउटा अभिव्यक्ति दिए पछिल्ला दिनमा शेरबहादुर र प्रचण्डको हिम्मत छ मैले त मेरो सम्पत्ति सरकारलाई दान गरिसकेँ. अब मसँग उपचार गर्ने पैसा पनि छैन. केले उपचार गर्ने मैले मेरो सम्पत्ति जति मैले सरकारलाई दान गरिसकेँ भनेर भनेका छन् केपी ओलीले. उनको सम्पत्ति वास्तवमा कति थियो. अहिले कमाएको सम्पत्ति उनको पुर्ख्यौली हो कि उनले दान गरेको सम्पत्ति. अब त्यो राज्यको खाएको कुरा फिर्ता गर्छु भन्ने कति ठुलो भयो. उनको पुर्ख्यौली सम्पत्ति के कस्तो थियो. होइन अब मलाई चाहिँ उहाँको पुर्ख्यौली बारेमा मैले धेरै बताइरहनु परेन कि सबैले अहिले पाइ के सुरुसुरुमा त बताउनु पर्थ्यो. अब पाहाडको उहाँको जग्गा 13 सालमा 11 सालमा बेचेर बाबु तराईमा आउनुभएको. त्यहाँ एक टुक्रो जमिन पनि उहाँहरूको थिएन. 13 साल भन्छ आजभन्दा 63 वर्ष पहिलेको कुरो हो. त्यतिखेर बेचिया हो. अब पछि उहाँले फेरि किन्नु होला त्यो त अब यहाँ पछि मन्त्री भएपछि किने कुराको बारेमा मैले बताउनु परेन. झापामा उहाँको बाबुकै नाममा पनि एक धुर जमिन थिएन. म चाहिँ त्यो 2-3 बिघा जमिन सांसद उहाँ सांसद हुँदा पनि बाबुले 3 बिघा अर्काको जमिन कमाउनुहुन्थ्यो. म चाहिँ उहाँको एक धुर जमिन पनि थिएन. म चाहिँ अनि उहाँको ओलीजी हुर्किएको त बडाबाको घरमा हजुरआमाले बाबुकै आमा त्यहाँ बाबुको चाहिँ दाजुको घरमा उनी हुर्किया हुन् चाहिँ बडाबाबुको घरमा. त्यहाँदेखि पछि रामनाथ दाहालले लगेर हुर्काएर उहाँलाई पढाइदिया हो. भन्छ त्यस अर्थमा आर्थिक हैसियत उहाँको त्यही थियो. त्यस हैसियतको पुँजी त उहाँले के दिने. भन्छ लौरो र 1-2 भोटा मात्रै होला भन्छ त्योभन्दा अरू छैन. त्यहाँदेखि यता जति उहाँको सम्पत्ति छ दिने भन्नुभयो भने म चाहिँ त्यो पछि कमाएको सरकारपछि राज्य दोहन गरेरै कमाएको. किन उहाँको त्योभन्दा पहिलेको मैले भने के त्यहाँ 5 पैसा पनि छैन. अनि राज्य दोहन गरेर कति कमाउनु भएको छ त्यो कसरी सरकारलाई दिन्छु भनेको छ त उहाँले डिटेलमा बताएको छैन. मैले सबै लाने भनेको छ. कुन लाने हो कति दोहन गरेका थियो कहाँ कहाँ राखेको थियो र कुन चाहिँ लाने उहाँले भनेको छ त्यो डिटेलमा उहाँले बताएको छैन. किन अहिले म सुन्छु आठराईमा उहाँले जुन केक काट्नुभयो उहाँको जन्मत घर भनौँ त्यहाँ 700-800 बिघा जमिन छ अरे. अनि त्यहाँ त्यो कहाँबाट आयो अब त्यो कहाँबाट आयो मलाई पनि थाहा छैन. म चाहिँ त्यो उहाँको हो कि उहाँले मैले सुने कसैले भन्छन् उहाँको उहाँकै नाममा छ. कसैले भन्छन् एउटा कम्युनिटी बनाएर कम्युनिटीको नाममा राखेर त्यहाँ सिटीभुटीको सेन्टर खोल्ने भन्ने योजना छ अरे पनि भन्छन्. अब त्यो उहाँको हो कि होइन थाहा छैन. तर त्यो उहाँको घरहरू सबै भएको चाहिँ अब अहिले त्यो 700-800 रोपनी जमिन किनेर सिटीबिटीलाई दिएको छ र सिटीबिटी चाहिँ उहाँले उत्पादन गरेको संस्थाको रूपमा ट्रस्टको रूपमा राखेको छ भन्ने सुन्नमा आएको छ. किन त्यो सायद उहाँले नि किनेर ट्रस्टकै नाममा राखे हो. ट्रस्टकै नाममा राख्दाखेरि उहाँले त्यो मेरो जमिन भन्ने ठान्नुभयो. किन उहाँले राज्य नै दोहन गरेर किन्या होला
तुभन्दा त उहाँको पैसा थिएन फेरि उहाँले लाल पूर्जा बुझाउनु भएको छैन मेरो सम्पत्ति सरकारीकरण गरे मात्रै भनिरहनु भएको छ बाहिर पेपरमा भनेकै आधारमा त कुरो पनि हुँदैन त्यो रजिस्ट्रेसन गर्नुपर्छ भने पुर्ख्यौली सम्पत्ति उहाँको पाँच पैसा पनि छैन तपाईँले भनेको अब होइन अहिलेकै सम्पत्ति पुर्ख्यौली अहिलेकै सम्पत्ति पनि एक दुई तिन हाम्रा यहाँ बालकोटको यो झापाको यो दमकको यो माछा युवाको यो जमिनमा किता खोलेर उहाँले म पछाडि सरकारको हुन्छ भनेर पास गर्नुपर्छ अनि नै सरकारको हुन्छ वक्तव्यका भरमा त हुँदैन के यो के केपी ओलीको स्टन्ट हो यो चुनावी चुनावमा जाने स्टन्ट हो त्यो उहाँले त्यसै गरे भए कि त उहाँले भन्नु पऱ्यो कि मैले यो जमिनको रजिस्ट्रेसन गरेर सरकारलाई बुझाएको छु पब्लिकले पब्लिक मान्छेले त प्रधानमन्त्री भएको मान्छेले त पब्लिक मान्छे हो सार्वजनिक मान्छे हो सार्वजनिक मान्छेका क्रियाकलाप पनि सार्वजनिक हुनु पऱ्यो सार्वजनिक हुँदा उहाँले त्यो सरकारलाई दिएका ती डकुमेन्टहरू पनि उहाँले बाहिर प्रकाश गर्न सक्नुपर्छ अनि मात्रै उहाँले भनेको कुरो पत्याउन सकिन्छ नभए हावा कुरो गरेर मात्रै हुँदैन एक त भनेपछि यसरी उहाँको पुर्खोरी सम्पत्ति छैन राज्य दोहन गरेरै बनाएका सम्पत्ति हुन् भने पनि सरकारले राज्यलाई दिएको कुनै प्रमाण पेस गर्नुभएको छैन म चाहिँ उमुखले भनेको भरमा भोलि राज्यले त्यो सम्पत्ति पाउँदैन म चाहिँ साँच्चै पहिलाको चुनावमा उहाँले राष्ट्रवादको स्टन्ट ल्याउनु भयो अहिलेको चुनावमा सम्पत्ति राज्यलाई बुझाएको स्टन्ट लिएर भोट माग्दै हुनुहुन्छ भन्दा गल्ती हुन्छ भन्छ होइन त्यो त उहाँले अहिले त्यति मात्रै होइन कि उहाँका स्टन्ट त अहिले कति छन् अब कहिले धर्मको सुरक्षा गर्ने नाममा उहाँले नम्बर आरती अवलोकन गर्नु आरती गरेर अगाडि हिँड्नु भएको छ अनि कहिले जलरी चढाउनु गजुर चढाउँदै हिँड्नु भएको छ हिन्दू धर्मका विभिन्न सभा समारोहमा जान थाल्नु भएको छ त्यति मात्रै नभएर राजाका नजिकका मान्छेहरूले पनि ओलीजी राम्रो मान्छे भनेर गीत गाउने वातावरण बनाउनु भएको छ त त्यसो राजावादीको भोट अनि यतापट्टिमा चाहिँ भोटेको निम्ति धर्म हिन्दूवादीको भोटहरू तान्न पनि लाग्नुभएको छ भने अर्कातिर अरू लोभी हुन् म चाहिँ सबै निस्वार्थी हुँ भन्ने हल्ला फेरि अनि उपचार गर्ने पैसा छैन भन्न थाल्नु चाहिँ अब उहाँले साँच्चीकै उहाँ निस्वार्थी भएर उहाँको पुँजी राज्यलाई दिन खोज्यो भने डिटेलमा आउनुपर्छ ल ठिक छ उपचार गर्ने पैसा पनि नभएको अब ओलीसँग उहाँ अहिले बिरामी हुनुभएको छैन बिरामी हुँदाखेरि उहाँको उपचार रोकिया कहिले छैन सरकारले गरेकै छ अहिले पनि सरकारले गर्ला सरकारले नगर्दा म निजी गर्ने उपचारमा गएँ भनेर ब्याङ्कक जाँदा जम्मै राज्यकै पुँजी हालिएको छ भन्छ अब अहिले पनि उहाँको त्यो यतिमा कति के रिलेसन छ थाहा भएको छैन ओम्नीको के रिलेसन हो त्यो पनि थाहा भएको छैन त्यो उहाँले आफ्नो सार्वजनिक जमिन सार्वजनिक सम्पत्ति दिए भन्दा पनि त्यो ओम्नीको र चाहिँ यतिको सम्पत्ति आउँछ कि आउँदैन थाहा छैन अब म अन्तिमतिर छु अर्को एउटा महत्त्वपूर्ण विषय छ राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरी फिर्ता गर्नुभयो ठिक गर्नुभयो अब यो प्रमाणित यो त उहाँको हैसियतले गर्नुपर्ने काम गर्नुभयो म चाहिँ अब पार्लियामेन्ट कस्तो भयो भने म मेरो त्यसमा सैद्धान्तिक विरोध के हो भने हाम्रो जस्तो नेपालमा चाहिँ दुईतिर हामी विशाल छिमेकी विशाल जनसङ्ख्यावाला देशबाट घेरिया मान्छे छौँ हाम्रो नागरिकता दिने जस्तो पहिले राजतन्त्रकै बेलामा 2019 सालदेखि नै नागरिकताको सवालमा हामी बडो कन्जर्भेटिभ थियौँ त्यो कन्जर्भेटिभ भनेको के हो भने दक्षिणको इन्क्रोच मेन्डमेन्टबाट त्यसलाई बचाउनु छ भन्ने कुरो त्यतिखेर लागेको थियो त्यो राष्ट्रवादी कुरो थियो अब अहिलेमा चाहिँ नेताहरू अब के लागेको छैन नेपालका मधेसी जनसमुदायले इन्डियाका बाट चाहिँ विवाह गरेर ल्याउने कुरो चाहिँ इन्डियाकै एउटा जिल्लाबाट सहसराबाट मुजफ्फरपुर गए जस्तो गरी त्यही सहजता पाउनुपर्छ भन्ने मधेसीहरूको मागलाई पुरा गर्ने र त्यो मागलाई पुरा गर्न हुन्थ्यो भारतीयहरूको सत्ताको इन्ट्रेस्टमेन्ट पुरा हुने खालको यो विधेयक छ अथवा यो विधेयक नागरिकताको सवालमा साह्रै उदार छ एउटा विशाल राष्ट्र अमेरिका जापान जर्मन जस्ता राष्ट्रहरूले गर्ने काम हामीलाई गर्न खोजेको छ कि जब यसो गर्नुको मतलब हाम्रो राष्ट्रियता कमजोर हुन्छ किनभने जति खुकुलो नागरिकता प्रणाली बनायो त्यति विदेशीको एक्रुचमेन्ट हुन्छ मलाई त के लाग्छ भने विवाह बारीमै पनि नागरिकता कठोर हुनुपर्छ भारतीय चाहिँ व्यवहारी यता आउन उनीहरूले उताबाट के सोच्नु केटी ल्याउनेले पनि दिनेले पनि नेपालमा केटी दियो भने चाहिँ अप्ठ्यारो हुन्छ भन्ने ठाने भने इन्डियाकाले इन्डियामै बिहे गर्छ नेपालको नेपालले बिहे गर्छन् यादवले मान्छे पाहाडे छोरी बिहे नहुने पाहाडेले यादवको छोरी बिहे गरेर नहुने अनि यादवकै बिहे गरी चल्ने स्तर पपुलेसन नभएको हो र नेपालमा यो चाहे त्यो व्यापारीको सजिलोको नाममा मधेसी नेताहरूलाई खुसी पार्ने नाममा नेपालको राष्ट्रियतालाई खुम्च्याउने काम भएको छ यो विधेयकमा यो राष्ट्रपतिले ठिक गर्नुभयो अब त्यो राष्ट्रपतिले आफ्नो क्षमता अनुसार ठिकै गर्नुभयो अब मलाई त लाग्छ कि उताबाट पार्लियामेन्टले फेरि त्यही भारत परस्त नीति नेपालको जस्ता नागरिकलाई
नायक नीतिलाई खुकुलो बनाउने नीति, विदेशी एउटा सजिलै देशभित्र प्रवेश गर्ने नीति, अहिले भन्न त के भन्छन् भने अहिले यो 63 देखि यता को खुकुलो नीतिले 4-5 लाख भारतीयहरूले नेपालमा नागरिकता पाइसकेका छन्। इन्डियामा झन्डा हालिहाली यहाँबाट नेपालको नागरिकता पाइन्छ भने साइन बोर्ड टाँसेर भारतीय मान्छेहरूले नागरिकताको निम्ति 3 जनाको सिफारिस गरेर नागरिकता लिएका छन् भन्ने व्यापक प्रचार छ। त्यो छानबिन कहीँ पनि हुँदैन। यस्तो नागरिकता यस्तो संवेदनशील विषयमा भारतीय मान्छे हाम्रै तराईका मधेसीहरूलाई पनि कन्भिन्स गर्नुपर्ने, यहाँका मधेसीहरूले नागरिकता नपाउनु भन्ने कुरो होइन, तर बाहिरको इन्क्रोचमेन्टलाई रोक्न हाम्रै मधेसीहरूको सपोर्ट पनि लिनुपर्ने ठाउँमा अझ उल्टै बच्चे उराल लगाएर मधेसीको बाहिरबाट आप्रवसान हुने नागरिकता जुन बनाए त्यसमा भारतीयको दबाब छ। किन प्रचण्डलाई दिल्लीमा जुन बोलाए यही नागरिकताको निम्ति बोलाए, तिमीलाई मा चाहिँ अलिक ठुलो पार्टी बनाउन हामी मद्दत गर्छौँ, यो विधेयक चाहिँ पास गर्नुपर्छ भने चाहिँ हाई गरेर उनी उताबाट आए भन्छ। यो त्यो त्यही अहिले पास भएको छ र अब अहिले पार्लियामेन्टले फर्काउला भने फर्काएपछि अब विद्या भण्डारीले त्यसलाई समर्थन गर्नुभन्दा अर्को उपाय छैन। केही केही मान्छेहरू के ठान्छन् भने विद्याले त्यसलाई त्यो रोकेर माचा नागरिकता रोक्नुपर्छ भन्दा उहाँको क्षमता छैन, त्यसको निम्ति कुनै गर्नुपर्ने स्थिति आउँछ। सेनालाई साथ लिएर किन क्याबिनेटले त माचा राष्ट्रपतिलाई त्यो रोक्न सिफारिस गर्दैन, क्याबिनेटले सिफारिस नगरेपछि विद्याले रोक्न सक्ने स्थिति, सेनाको सहयोगले मात्र रोक्न सक्छन्। अब त्यो सेनाकै सहयोगले स्थितिलाई पनि नयाँ चेन्ज आउने स्थिति ल्याउने हो। त्यो किन हुँदैन भने यहाँ यो विधेयक पास होस् भन्ने कुरोमा भारतीयहरूको पनि इन्ट्रेस्ट छ, भारतीयको पनि इन्ट्रेस्ट भएको नातामा सेनाले त्यति ठाडा कान लाउँछ जस्तो मलाई लाग्दैन। राष्ट्रपतिले रोक्ने अनि राष्ट्रपतिले रोक्न सक्ने अवस्था छैन। उहाँले त म राजीनामा दिने मुडमा गइसकेको छु भन्नुभएको छ, राजीनामा दिएर रोक्दिन पनि त सक्नुहुन्छ नि। राजीनामा दिएर कसरी रोकिन्छ? अर्को कार्यभागले त किन भन्नुभयो त, म कहिलेकाहीँ त राजीनामा दिउँ जस्तो लाग्छ भने त्यो भने घुर्क्याएको मात्रै हो। उहाँले न राजीनामा दिनुहुन्छ नरोक्नुहुन्छ, त्यो क्षमता छैन उहाँसँग। साँच्चीकै त्यो क्षमता खोल्नको लागि उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय भूमिका निभाउनुपर्छ, सम्पर्क बढाउनुपर्छ। यो हैसियतले रोक्न सक्छ? यो सामान्य संवैधानिक हैसियत त रोकिँदै रोकिँदैन भन्छ। अब होइन इमर्जेन्सी कसैले भन्छन् राष्ट्रपति शासन लाएर माचा पनि रोक्नुपर्छ, कसरी राष्ट्रपति शासन लाग्छ? किन क्याबिनेटले पास नगरिकन राष्ट्रपति शासन लाग्दैन, सेना परिचालन पनि प्रधानमन्त्री त पुरै देशमा एउटा नयाँ बवाल सेना समेतलाई लिएर गर्दाखेरि त बेग्लै कुरो हो। त्यो के कसले गर्छ, कसरी गर्छन्, किन हुन्छ, कसरी हुन्छ, त्यो असंवैधानिक कुरोको व्याख्या अहिले यहाँ हुन सक्दैन। त्यो सम्भावना म देख्दिनँ। सेनाको सहयोगमा राष्ट्रपतिले नागरिकता विधेयक रोक्ने सम्भावना तपाईँ देख्छु? म बिल्कुल देख्दिनँ। अर्को कुरा, उहाँले प्रमाणीकरण नगरेर राख्दिएपछि कन्तुरमा दराजमा थन्काएर राख्दिएपछि कसरी लागू हुन्छ भन्नेहरू पनि छन् नि। अनि त्यो रोकेर राख्नु त्यसो गर्नुभयो भने त्यो हिम्मत देखाउनुभयो भने त होला, तर मलाई त्यो हिम्मत पनि देखाउनुहुन्छ जस्तो लाग्दैन। भनेपछि त राष्ट्रपति र संसदको बिचमा जुन टकराव देखिरहेको छ नि, यो टकरावले कता जान लैजान्छ? अहिले टकराव सायद यो विधेयक आएपछि उहाँले सही गर्नुहुन्छ, अन्त्य हुन्छ, त्यो भन्छ माथि जान्छ। सजिलो उत्तर दिनुभयो त भन्छ, सजिलो भन्छ, त्यो उहाँले सही 14 दिनका दिनमा पनि सही गर्नुहुन्छ। भनेपछि अस्ति रोकेको के अर्थ भयो त भन्छ? होइन, त्यो त उहाँले आफ्नो छवि हिजो ओलीले जे ल्याए त्यही सही गरेका थियो भने छवि मेटाउनु मात्रै खोज्या हो। अब उहाँ आवश्यक पऱ्यो भने आफूले लाग्यो भने रोक्न पनि सक्नुहुन्छ भन्ने छवि देखाएको हो। त्योभन्दा बेसी हो भने अब उहाँले सही गरेर पठाउनु पठाउनु भयो, आएपछि 14 दिनका दिन उहाँले सही गर्नुहुन्छ अनि यो टकराव। यसमा के एमालेको पनि समर्थन थियो? त्यो ओलीजीकै कुरो हो, अहिले उता लान भनेको पनि ओलीकै। अनि अहिले संसदमा नागरिकता विधेयक पास हुँदा ओली चाहिँ फड्केर झापातिर पुग्छ? होइन, उहाँको के छ भने बाहिर यसो म चाहिँ राष्ट्रवादी छु भनेर देखाउने पनि हो, किन त्यो देखाएर चाहिँ यहाँ धार्मिक मत राजावादी मत त त्यो विधेयकको विरोधमा छ, अनि त्यो विधेयकको विरोधमा ओली पनि हो भन्ने देखाएर यिनीहरूको मत तान्ने हो, सेन्टिमेन्ट क्यास गर्न खोजे, सेन्टिमेन्ट क्यास गर्ने। अनि उता मधेसीतिर कहाँ मैले त्यस्तो गरेर म त तिमीहरूकै पक्षमा छु नि भनेर फेरि मधेसीको भोट पनि तान्ने हो। भनेपछि राष्ट्रपतिले यसपालि 14 दिनमा सही गर्नुहुन्छ? गर्नुपर्छ, मलाई अहिले मेरो विश्लेषण गर्नु भएन भने त तपाईँ गलत छैन, मैले मेरो विद्यापतिको आकलन गलत रहेछ भने म ठानुला, होइन भने 14 दिन सही गर्नुहुन्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विचारहरू राखिदिनु, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। मेरा केही आग्रह राख्ने मौका दिनुभयो, टिभी परिवारलाई धन्यवाद। हस्।